चाहे हामी गरिब हौ, चाहे हामी धनी हौ, चाहे विदेशमा बसौँ, चाहे नेपालको अनकन्टार पहाडमा बसौँ, या तराईको मैदानमा, या सहरमा, या हिमालमा, आखिर हामी नेपाली, म नेपाली। हाम्रो चाहना समृद्ध नेपाल, सायद यही समृद्ध नेपालको सपना साकार होस् भनेर नै गैर आवासीय नेपाली सङ्घमा एकबद्ध भएका होला। तर केही समय यता हाम्रो यही एकतालाई प्रयोग गरेर व्यक्तिगत रूपमा फाइदा उठाउनेहरूको जमात पनि निकै बलियो बन्दै गएको छ। अब भने हामी विषयतिर प्रवेश गरौँ। हामी करिब करिब 50 लाख गैर आवासीय नेपालीहरू नेपाल बाहिर बस्छौँ, रोजगारीको सिलसिलामा, अध्ययनको सिलसिलामा, या कुनै पनि विषयलाई। हामी प्रवासमा बसेर नेपाल समृद्ध होस् भन्ने कामना गर्दै आफूले जोगाएका 2-4 पैसा सहयोग जुन गरिरहेका छौँ, के त्यो वास्तविक रूपमा सही र इमान्दारिताका साथ खर्च भइरहेको छ त? सुरु गरौँ यही विषयबाट। सन् 2013 रसियाबाट जन्मेको एउटा विचारले बेलायतमा पूर्णता पायो, जसको नेतृत्व बेलारुसका उद्योगपति डाक्टर उपेन्द्र महतोले लिए। उनले 3 पटक नेतृत्व सम्हाले, सन् 2003 अक्टोबर 11 देखि सन् 2009 अक्टोबर 11 सम्म। उनको 6 वर्षे तेस्रो कार्यकालसम्ममा एनआरएनएलाई नेपालको तात्कालीन दरबारदेखि संसदसम्मको विश्वासलाई जित्न सफल भए। यति मात्र होइन, जहाँ जहाँ नेपालीहरूको बस्ती छ त्यहाँ त्यहाँ पुगेर सङ्गठनलाई विस्तार मात्र गरेनन्। प्रवासी नेपालीहरूको नेपालमा परोपकारी मात्र होइन, व्यावसायिक रूपमा पनि दरो उपस्थिति जनाउन सफल भए। विधानले मात्र 2 पटक नेतृत्व सम्हाल्न पाउने भएकाले मात्र हो, अन्यथा आज पनि उनी नै अध्यक्ष हुने थिए। उनको यो रफ्तारलाई उनीपछि जापानका व्यवसायी देवान हिराचन्दले 1 कार्यकाल सम्हाले। हुन त उनीबाट एनआरएनले ठुलो आशा लिएको थियो, तर उनले खासै चित्त बुझ्दो गर्न सकेनन्। उनीपछि संस्थापक मध्येका एक रसिया हाल जर्मनीमा बसोबास गर्ने युवा उद्योगपति जीवा लामिछानेले पनि 2 वर्ष नेतृत्व सम्हाले। उनले गर्न कोसिस त गरे, तर उनको कार्यकाल पनि सोचे जस्तो हुन सकेन, जुन कुरा उनी आफैले पनि स्वीकार्दछन् म नेपाली पुस्तकमा। उनीपछि अस्ट्रेलियाका उद्योगपति डाक्टर शेष खलेले 2 कार्यकाल सम्हाले। उनको र डाक्टर उपेन्द्र महतोको कार्यकाललाई एनआरएनहरूले कहिले भुल्न सक्दैनन्। महाभूकम्प, पुननिर्माण, बाढी पहिरो, हेडक्वार्टर जस्ता महत्त्वपूर्ण कार्यले गर्दा एनआरएनएलाई विश्व सामु चिनाउन सफल भयो। गत 2017 अक्टोबरबाट नयाँ नेतृत्व आयो, तर कसैले नगरेको काम अदालतसम्म एनआरएनलाई पुर्याएर हरायो। सन् 2017 अक्टोबरको महिनामा निर्वाचित भएको कार्य समितिले गैर आवासीय नेपालीहरूको सबैभन्दा महत्त्वाकांक्षी परियोजना लाप्रा नमुना बस्तीलाई 3 महिनाको लागि रोकिदियो। जुन नोभेम्बर, डिसेम्बर, जनवरी महिना हो लाप्राकमा सबैभन्दा धेरै काम गर्न सक्ने समय हो। म लगायत मेरो टिम, निवर्तमान अध्यक्ष, आइसिसी सदस्य जमुना गुरुङ लगायत थुप्रै गैर आवासीय नेपालीहरूले यही 3 महिनामा धेरै काम गरेका थियौँ। तर नयाँ कार्य समिति आउने बित्तिकै 3 महिना रोकिँदा लाप्राक परियोजना मात्र ढिलो भएन, त्यसमा लाग्ने लागत पनि बढ्यो। सप्लायर परिवर्तन भयो, प्रोजेक्ट डाइरेक्टर परिवर्तन भए, आउने सामानहरू रोकियो, जसले गर्दा अहिले लाप्राक नमुना बस्ती लगभग सङ्कटमा छ भन्दा फरक नपर्ला। काम रोकिनुको कारण थियो निवर्तमान अध्यक्षले कन्ट्र्याक्ट दिएको कम्पनी र सप्लाई कम्पनीलाई हटाउनु, ताकि आफ्नो मान्छेलाई दिन सकु। 3 महिना लाप्राकमा काम रोकियो, त्यो पनि वर्षभरिमा सबैभन्दा बढी काम हुने समय, जसले परियोजना मात्र ढिलो भएन, एनआरएनएलाई आर्थिक भार पनि थपियो। करोडौँ रुपियाँ खर्चको लागत बढ्न पुग्यो। एक त विकट, त्यसमाथि मौसमले दिइरहने चुनौती, झन् त्यसमाथि अध्यक्षका नजिकका व्यक्तिलाई ल्याउन गरिएको षड्यन्त्र। परियोजनालाई महँगो पर्यो, हेडक्वार्टरदेखि लाप्राक, शङ्खमूल पार्क, कुनै पनि परियोजना समय सीमाभित्र सम्पन्न हुने कुनै छाँटकाँट देखिन्न। पहिलो कुरा, लागत बढ्नुले अब अपुग रकम कहाँबाट ल्याउने? एनआरएनएभित्र एकले अर्काको अस्तित्व मेटाउने राजनीतिले गर्दा हिजोको दिनमा जस्तो कुनै एनआरएनहरूले आर्थिक सहयोग गर्ने अवस्था छैन।
11 महिना बितिसक्दा पनि नयाँ कार्य समितिले एक रुपैयाँ पनि आर्थिक सहयोग संकलन गर्न सकेको छैन। अध्यक्षज्यूलाई कार्यक्रमहरूमा पुगेर खाता लगाउँदैमा फुर्सद छैन। महासचिवलाई निवर्तमान अध्यक्षसँगको रिसले छोडेको छैन। आइएसमा व्यापक विरोध हुँदाहुँदै पनि अध्यक्ष र महासचिवले मनोमानी गर्न छोड्दैनन्। कसरी सम्भव होला एनआरएनको त्यो महत्त्वाकांक्षी परियोजनाहरू सम्पन्न हुन? एक वर्ष बित्न लागिसक्यो, एक रुपियाँ कतैबाट संस्थाको नाममा सङ्कलन हुन सकेको छैन। त्यसमाथि पूर्व कार्य समितिले गरेका निर्णयहरूलाई बदर गर्दै नयाँ प्रोजेक्ट डाइरेक्टर, नयाँ सप्लाई कम्पनी, नयाँ सामग्री टोपनी प्रोजेक्ट डाइरेक्टरकै सामग्री। यहाँ यस्ता धेरै छन् लुकाइएका विषय, जुन कुरा सामाजिक सङ्गठनको लागि हानिकारक छ। के कुरा गर्नु, नवनिर्वाचित कार्य समितिलाई सायद प्राप्त भएको मतले अहमता बढाएको हुन सक्छ। करिब करिब 11 महिना बित्न लागिसक्यो। आफूले गरेको घोषणा पत्रमा प्रवेश गर्नु अगाडि नै लगभग आधा समय सकिसक्यो। यता शङ्खमूल पार्क, हेडक्वार्टर लापराक, नमुना बस्ती न त समय सीमाभित्र सम्पन्न हुने सम्भावना छ, न आर्थिक रूपले नै पर्याप्त हुने स्थिति छ। तिनैवटा परियोजनाहरू लगभग अहिले अन्यलको घडीमा छ। नवनिर्वाचित कार्य समितिको कार्यकालको लगभग आधा समय बित्नै लागिसक्यो। कार्यकारी निर्देशक राजेश राणा प्रकरण नै 10 महिना बित्यो। अदालत क्षतिपूर्तिबाट सच्याउने रणनीति, खदा आसन ग्रहण घोषणा पत्रमै बित्यो 10 महिना। अदालतको फैसला राणाको पक्ष, चिन्ताले कार्य समिति रातो पिरो, आफू चोखो हुने प्रयास, लाखौँ रुपियाँ दुरुपयोग, नवनियुक्त सिइओको तलब भत्ता राणाको भन्दा 2 गुणा बढी, राणाले पुरै तलब पाउने र काममा फर्कने फैसला, प्रवासी नेपालीहरूको पैसामाथि अध्यक्ष र महासचिवको मनोमानी, कसले जिम्मा लिने यो सङ्गठनलाई दिइएको आर्थिक नोक्सानी, अध्यक्ष भट्टकी महासचिव डाक्टर केसीले के कुरा गर्नु, नवनिर्वाचित कार्य समितिले प्राप्त गरेको मतले सायद उहाँहरूलाई अहमता बढाए। यता शङ्खमूल पार्क, हेडक्वार्टर लाप्राक, नमुना बस्ती समय सीमाभित्र सम्पन्न हुने सम्भावना त छँदै छैन, त्यसमाथि आर्थिक रूपले पनि पर्याप्त छैन। यो 3 परियोजना सम्पन्न गर्नको लागि अझै पनि एनआरएनसँग करिब करिब 12 करोड रुपियाँ अपुग छ। कुरा गरौँ कुराकै दुःख। गत 12 अगस्त युरोपमा सम्पन्न भएको युरोपियन क्षेत्रीय भेलामा अक्टोबर 12 दिनमा हेडक्वार्टरको उद्घाटन गर्ने भनी बडा गर्वका साथ घोषणा पत्रमा उल्लेख गरियो, तर सम्भावना निकै कम छ। यहाँहरू पनि आउनुहुन्छ मसँग हेडक्वार्टरतिर, हेरौँ हेडक्वार्टरको आजको अवस्था। भवन निर्माण संयोजक उपाध्यक्ष कुमार पन्त निकै जङ्गिए। नवनिर्वाचित कार्य समितिका प्रिय पात्र पेसाले इन्जिनियर, निर्माण व्यवसायी, पूर्व एनआरएन सुभाष अधिकारी, जसलाई एनआरएनको 3 परियोजना सम्पन्न गर्ने जिम्मा दिइएको थियो, उनीसँग भवन निर्माण स्थलमै जङ्गिए संयोजक पन्त। 1 महिना मात्र बाँकी छ, कसरी सम्भव छ निर्माण सम्पन्न हुन? यस्तो तालले हुँदैन, युरोपमै भए पनि अझै 6 महिना लाग्छ, कसरी भन्नुहुन्छ 1 महिनामा सम्पन्न हुन्छ? बिचरा कत्रो शान थियो जिम्मा पाएका इन्जिनियर पूर्व एनआरएन सुभाष अधिकारी, उनको हाउभाउ झन्डै झन्डै नवनिर्वाचित अध्यक्षको जस्तै देखिन्थ्यो जताततै। बिचरा रातो पिरो भए तैपनि कोसिस गर्दै थिए कुमार पन्तलाई विश्वास दिलाउन। संयोजक पन्त उनको कुरालाई बच्चाको बिलौना जस्तै पत्याउनै सकेनन्।
अन्तत उनलाई आउट गरेरै छाडे। यो पनि एउटा ठुलो धक्का हो अध्यक्ष भवन भट्टलाई। जसो तपाईँहरूले अक्टोबरमा यो प्रोजेक्ट चाहिँ ह्यान्ड ओभर गर्ने भन्ने थियो हाम्रो, होइन? हुन त लास्ट अक्टोबरमै थियो, तर अब धेरै कारणले गर्दाखेरि यो अक्टोबरसम्म आयो। अहिले चाहिँ के कारणले तपाईँहरूलाई ढिलो भइरहेको? हामीले अक्टोबरमा चाहिँ ह्यान्ड ओभर गर्ने कुरा थियो, अहिले आएर चाहिँ अलि ह्यान्ड ओभरमा डिले हुनुको कारण भनेको पहिला विभिन्न चरणहरूमा चाहिँ डिजाइनरहरू चाहिँ परिवर्तन हुनु, चेन्ज हुनु, र पहिलाको टिमहरूसँग काम गर्न पाएको भए अब हामीले त्यो समयमै नै ह्यान्ड ओभर गर्न थियो, गर्न सक्ने थियो। अहिले अब टिम पनि परिवर्तन भयो, उहाँहरूसँग चाहिँ अब डिजाइन पनि परिवर्तन भयो, र समयमा चाहिँ अब के गर्ने भन्ने कुरो पनि अब नभएको कारणले गर्दाखेरि डिसिजन चाहिँ अब डिले भएको कारणले गर्दाखेरि अहिले चाहिँ अब अक्टोबरमा चाहिँ हामीले ह्यान्ड ओभर गर्न नसक्ने अवस्था अहिलेको आएको छ। कुन टिमले भन्नाले अहिले नवनिर्वाचित कार्य समितिले चाहिँ यो डिजाइनहरू सबै चेन्ज गर्न लगाए? हजुर हजुर, पहिलाको टिम भनेको हाम्रो अब शेष घलेजीहरूको टिम हुनुहुन्थ्यो, उहाँको टिमहरूसँग काम गर्दाखेरि एकदम अब एकदम सजिलो थियो, उहाँसँग सहकार्य गरेर जाँदाखेरि एकदम अब सजिलो हुन्थ्यो हामीलाई, र अहिले उहाँहरू टाइम पनि अब टाइम टाइममा चाहिँ डिसिजन पनि अब हामीले अब के गर्ने भन्ने कुरो उहाँलाई सोद्धाखेरि उहाँले टाइममै डिसिजन दिनु सक्नुहुन्थ्यो र समयमै काम गर्न सकिन्थ्यो। अहिले त्यो भने अहिलेको अवस्थामा छैन, त्यही कारणले गर्दाखेरि अहिले चाहिँ हामीले अक्टोबरै ह्यान्ड ओभर गर्न नसक्ने अवस्था आएको छ। को चाहिँ बढी प्रमुख भूमिकामा को हुन्छ यो डिजाइनहरू चेन्ज गर्नेमा? अब त्यो को भन्दा पनि अब त्यो अब अहिलेको जुन चाहिँ समिति कार्य समितिमा भएको मान्छेहरू छन् उहाँहरूले अब हामीले सोद्धाखेरि के गर्ने, अब हामीले विभिन्न आइटमहरूको रेड एनालाइसिस गरेर दिन्छौँ बेला बेलामा, उहाँहरूको त्यो समयमा चाहिँ डिसिजन नहुने, अब डिजाइन चेन्ज गर्ने, भर्याङ फोर्ने जस्तो कुराहरू पनि आए, र मेटल टेकिङको कुराहरू पनि आए। त्यो चाहिँ अब त्यो यही कारणले गर्दाखेरि अब अहिले चाहिँ समयमा नै काम गर्न नसकेर चाहिँ डिले भएको छ। जस्तो यो डिजाइन चेन्ज गर्दाखेरि चाहिँ लागतमा कति पर्सेन्ट चाहिँ बढी हुनु पुग्यो? लगभग अब हाम्रो अब 10 करोड समथिङको चाहिँ प्रोजेक्ट थियो, अब लगभग 2.5 करोड या 3 करोड चाहिँ छुन आउँछ। यो डिजाइन चेन्ज हुँदा चाहिँ 3.5-2.5 करोड रुपियाँ चाहिँ अर्को पैसा बढी लाग्ने भयो। अब त्यति चाहिँ रेड एस्कालेसन जस्तो देखिन्छ। अब बनिसकेका चिजहरू पनि भत्काइयो? हजुर हजुर, त्यो अब अहिलेको नयाँ कार्य समितिले चाहिँ अब बनिसकेको तर के अरे पूर्वाधारहरूलाई पनि भत्काएर चाहिँ नयाँ चाहिँ बनाइरहेको छ। के भत्काए? जस्तै अब हाम्रो भर्याङ थियो, 2 भर्याङ भत्काए, र माथिको अब मेटल डेकिङ कुरा, रुम थप्ने कुराहरू गर्दाखेरि माथिको स्ल्याब नै भत्काउनु पर्ने अवस्था आयो, र नयाँ हलको कुराहरू पनि अब नयाँ हल पनि बनाउँदैछन्, त्यस्ता कुराहरू छन्। जस्तो भएकोलाई थप्नु त अलगको कुरा भयो, तर बनिसकेकोलाई भत्काउँदा चाहिँ बढी कस्ट लाग्यो भनौँ, होइन? हजुर हजुर, भत्काउँदाखेरि अब त्यो अनुसारको अब मेन पावर जाने भयो, त्यो अनुसारको युजरहरू जाने भयो, अब समय पनि डिले हुने भयो, त्यो अनुसार अब नयाँ काम पनि थपिने भएको कारणले रेट पनि बढ्ने भयो, त्यो गर्दाखेरि टोटल ओभरअलमा चाहिँ टोटल प्रोजेक्ट नै 2-3 करोड चाहिँ अब बढी थप हुन आउँछ। वर्तमान अध्यक्ष युवा व्यवसायी भवन भट्टका प्रिय पात्र निर्माण व्यवसायी इन्जिनियर सुभाष अधिकारीलाई आउट गरियो हेड क्वार्टरको जिम्मेवारीबाट। अब मात्र 1 महिना बाँकी छ कि 1 महिनामा यो निर्माण कार्य सम्पन्न होला त? तपाईँहरू विश्वमा छरिएर यो कार्यक्रम हेरिरहनु भएको छ र हेड क्वार्टरको अवस्थालाई निहाल्नु भएको छ भने तपाईँहरू आफै पनि अन्दाज लगाउन सक्नुहुन्छ। आशा गरौँ भरोसा त सिर्फ भगवानको मात्र। हुन त हामी विश्वको जुनसुकै कुनामा बसे पनि नेपालको राजनीतिमा जे हुन्छ त्यसको हुबहु हामी एनआरएनमा पनि गर्छौँ, तर निर्वर्तमान अध्यक्ष डाक्टर शेष घलेको कार्यकालमा भने करिब करिब राजनीति कोमामा थियो। जब उहाँको कार्यकाल सम्पन्न भयो र नयाँ कार्य समिति आयो, राजनीति यसरी बित्यो कि घेरावासी नेपालीहरूको अभियानलाई नै सङ्कटमा पारिरहेको छ। नवनिर्वाचित कार्य समिति अभियानको मूल मन्त्र समृद्ध नेपाल र नेपाली, यही लक्ष्य प्राप्त गर्न विश्वभर छरिएर रहेका नेपालीहरू एनआरएनमा आबद्ध भएको कुरा बिर्सिँदैछन्। प्रवासीहरूले आफू एक्लैले गरेर नसकिने देशको लागि सामूहिक रूपमा गर्न सकिन्छ भन्ने आस्था भरोसाका साथ, तर नेपालमा जस्तै दलीय राजनीति भन्दा कम थिएन। 4 वर्षको कोमाबाट ब्युटिने बित्तिकै निर्वर्तमान कार्य समिति लगायत जो निर्वर्तमान अध्यक्षसँग नजिक भएर एनआरएनमा सक्रिय थिए उनीहरूलाई एक एक गरी हटाउने काम सुरु भयो। पहिलो शिकार भने निर्वाचनमा कम मत ल्याउने, दलीय राजनीति भन्दा पनि डर लाग्दो निर्वाचनमा पराजित भएकाहरूको अनुहार पनि हेर्न नचाहने, यसरी निश्चित पारे कि अब एनआरएनमा आफूले जे गरे पनि विरोध नआउने भयो भन्ने थियो।
तर त्यस्तो भएन। कार्यकारिणी निर्देशक नै अध्यक्ष र महासचिवको खाँटीमा अड्केको माछाको काँडा बन्दिए। साझा सङ्गठन एनआरएनएलाई गलत साबित गरिदियो। राणालाई सही बिचरा लाचार नेतृत्व निकै कोसिस गरे। मोटो रकम दिएर भए पनि यो घटनालाई बाहिर ल्याउन चाहन्न थिए। राणाको एउटै जवाफ अर्को भारी पर्यो नेतृत्वलाई। मलाई पैसा होइन न्याय चाहिएको छ। अन्तत बाध्य भएर अदालतको फैसलामा घुँडा मात्र टेकेनन्। राणालाई पुनर्बहाली गरे, तर फेरि अर्को गल्ती, विधानमा समेत नभएको पद सृजना गरेर राणालाई राखियो, जबकि त्यो पदको कुनै आवश्यकता नै थिएन भन्छन् नाम नखोल्ने शर्तमा आइएएसका केही साथीहरू। आइसिसी सदस्यहरूको त के कुरा, बिस्तार अध्यक्ष र महासचिव अल्पमतमा पुग्दैछन्। त्यसैले एउटा उखान छ नि, आफू ताक्छ मुढा बन्चरो ताक्छ घुँडा। हो, त्यस्तै भयो। उखान त्यसै बनेको होइन रहेछ। अहिले एनआरएनमा यस्तै भइरहेको छ, आफू ताक्छ मुढा बन्चरो ताक्छ घुँडा। हामी त यही भन्छौँ, यो सामाजिक सङ्गठन हो, व्यक्तिको रिस पोख्ने ठाउँ होइन। निर्वाचन अगाडि बोलेका वचन पुरा गर्नुहोस्, अन्यथा ती लाखौँ प्रवासी नेपालीहरूले धिक्कारलान्। कमसेकम उचाइमा पुर्याउन नसके पनि बदनाम त नगर्नुहोस् सङ्गठनको। यदि काम गर्न सक्नुहुन्न भने बाटो खुला गरिदिनुहोस्। धेरै एनआरएनहरू सक्षम छन्, एनआरएनएलाई अगाडि बढाउनु। निर्वाचन जित्नु मात्र ठुलो कुरो होइन, वचन पुरा गर्नु ठुलो कुरा हो।